तर यो पुस्ताले के पनि देख्यो भने देशका संरचनाहरू ननासिकन, हत्या हिंसा नभइकन, अङ्गभङ्ग नभइकन, मानिसहरू नहराइकन शान्तिपूर्वक ढङ्गले पनि परिवर्तन हुन सक्ने कुरा देख्यो भन्ने कुरा थप्दिनका लागि मात्रै मैले प्रधानमन्त्रीले भन्नुभयो राम्रो भएर आयो भनेर भनिरहनु भएको छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्नुहोस्, तपाईँको कार्यकालमा नेपाली युवाहरू दोब्बर सङ्ख्यामा नेपालमा रोजगारी नपाएर विदेशमा जान बाध्य भएका छन्। यस सन्दर्भमा तपाईँले के जवाफ दिनुहुन्छ सभामुख महोदय? नेपाली भूमि कालापानीबाट भारतीय सेना हटाउने र लिम्पियाधुरामा जनगणना गर्ने विषय किन काम भएन? नागरिकता खुलेको देश सिक्किम जस्तै बग्ने त होइन। संस्था र अहिले भर्खरै माइतीघरै मण्डलामा हेर्नुभयो भने सहकारी पीडितहरू हाम्रो रगत चुसुला जसरी हरेक नेतालाई गाली गरेर बसिरहेका छन्। मान्य रवि लामिछानेले राख्नु भएको छ कुरा त आयो, तर स्वास्थ्य सम्बन्धी पनि भर्खरै अस्पतालमा जनताले प्रत्यक्ष पायो के भनेर राख्नु भएको छ। पहिलो कुरा त म मान्य सदस्यलाई के भन्न चाहन्छु भने मैले प्रस्तुत गरेको कुरामा सबै चिज ठिकठाक भइ नै सक्यो भन्ने अर्थमा बुझ्न हुँदैन, गर्न अझै धेरै बाँकी छ। तर म के भन्न चाहन्छु भने भर्खरै वीर हस्पिटलमा 700 बेड गरिब निमुखाहरूको लागि निःशुल्क गर्ने निर्णय भएको छ। यो प्रत्यक्ष जनताले तत्कालै पाएको कुरा हो। अरू यस्तै कामहरू पनि अगाडि बढ्दैछन्। त्यसको कारण प्रधानमन्त्रीसँग जान चाहन्छु कि त्यो विशेष क्षेत्र हो, 165 क्षेत्रमध्ये त्यो कि विशेष आरक्षित क्षेत्र हो? प्रधानमन्त्रीज्यू तेस्रो पटक प्रधानमन्त्री कार्यालयमा पुग्नु भएको 213 दिन भयो आज, र यो आर्थिक सूचकहरूले पनि देखाउँछ कि उहाँले जस्तो परिकल्पनाहरू, जस्तो योजनाहरू देखाउँदै हुनुहुन्छ त्यो कार्यान्वयन भइराखेको छैन यो 213 दिनमा। अब खाडीमा भेटौँ होइन, स्वदेशमै रोजगारको तिर्सना मेटौँ भन्ने खालका योजनाहरू कसरी ल्याउँदै हुनुहुन्छ? भारतको नयाँ संसद भवनमा लेखिएको मुराल नक्साबारे नेपालको प्रधानमन्त्रीको रूपमा तपाईँको भनाइ के हो? कालापानी, लिपुलेक र लिम्पियाधुराबाट भारतीय सेना फिर्ता गर्ने कुरा कहिलेदेखि गर्नुहुन्छ? मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालय एवं कार्यालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2080 असार 8 र 10 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरणमा माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो नाम सभामुखको डायसँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्य श्री प्रेम सुवाल। सभामुख महोदय मार्फत प्रधानमन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको लागि कति बजेट विनियोजन गरिएको छ? खोपो विश्वविद्यालयको विधेयक अर्थ मन्त्रालयमै किन अड्किरहेको होला? प्रधानमन्त्रीजीले यो विधेयकबारे सदनमा 3 पटक बोल्नुभयो। विधेयक पारित नभएसम्म जनतालाई पत्याउन गाह्रो भएको गुनासो छ। नेपाली भूमि कालापानीबाट भारतीय सेना हटाउने र लिम्पियाधुरामा जनगणना गर्ने विषय किन काम भएन? नागरिकता खुलेको देश सिक्किम जस्तै बग्ने त होइन। पूर्व कार्यवाहक महालेखा परीक्षक सुकदेव भट्टराईका अनुसार एनसेलको पुँजीगत लाभकर छलीमा 3 प्रधानमन्त्री र 3 अर्थमन्त्री संलग्न भएको भए कारबाही किन भएन? परराष्ट्र मन्त्रालयको काम नेपाली युवालाई दिनको 6-7 हजार राहदानी दिने हो कि कामै दिने हो? धन्यवाद। मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह। सम्मानीय सभामुख महोदय, रणनीतिक सडकमा 165 निर्वाचन क्षेत्रमा 164 मा 1 करोड मात्र विनियोजन गरेका छ। तर एउटै सडकमा सुर्खेत क्षेत्र नम्बर 1 मा
किन 10 करोड विनियोजन गर्छ त्यसको कारण प्रधानमन्त्रीसँग जान चाहन्छु कि त्यो विशेष क्षेत्र हो 165 क्षेत्रमध्ये त्यो के विशेष आरक्षित क्षेत्र हो। दोस्रो कुरा सार्वजनिक जनताको करको ट्याक्सबाट कुनै पनि पार्टीको कार्यालय बनाउनु मिल्छ कि मिल्दैन? के अहिले सरकारको बजेटबाट जनताको ट्याक्स पेमानीबाट पार्टीको कार्यालय बनाउने कार्य कति उचित हो र किन यो बनिरहेछ प्रधानमन्त्रीसँग जवाब चाहन्छु। तेस्रो प्रधानमन्त्री कार्यालयमा जुन सचिवहरू सरुवा हुन्छ त्यो झोक्डेर बस्छ किनकि प्रधानमन्त्री आफ्नै आसेपासे सचिवालयबाट प्रधानमन्त्री कार्यालय चलाउनु छ। त्यो सचिव त त्यहाँ झन् गर्व गर्नुपर्ने कि म प्रधानमन्त्री कार्यालयमा छु, देशको प्राइम सत्ताको ठाउँमा छु, तर त्यस्तो हुन सकिरहेको छैन। यो कारण के हो? दोस्रो अन्तिम प्रश्न मेरो छ कि सार्वजनिक जग्गा त्यतिकै व्यक्तिहरूलाई संस्थाहरूलाई दिने प्रवृत्ति माननीय सदस्य श्री रवि लामिछाने। सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो जुन आफ्ना उपलब्धिहरू बताउनु भयो त्यो उपलब्धिहरू बताइरहँदा त्यो उपलब्धिले अहिले भर्खरै नेपालका अस्पतालहरूमा शैक्षिक संस्थाहरूमा भर्खरै आम नागरिकले के पाइरहेका होलान् त्यसतर्फ पनि ध्यान दिन अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै एउटा के पनि याद गराउन चाहन्छु भने यो पुस्ताले के देखेन भन्नुभयो, त्यसमा मेरो साथ र समर्थन नै छ। पुस्ताले के देखेन भन्ने कुरा, तर यो पुस्ताले के पनि देख्यो भने देशका संरचनाहरू ननासिकन, हत्या हिंसा नभइकन, अङ्गभङ्ग नभइकन, मानिसहरू नहराइकन शान्तिपूर्वक ढङ्गले पनि परिवर्तन हुन सक्ने कुरा देख्यो भन्ने कुरा थप्दिनका लागि मात्रै मैले प्रधानमन्त्रीले भन्नुभएको कुरामा विमति र विरोध गरेको होइन, त्यो पनि थपिदिनु भएको भए उहाँको स्टेटमेन्ट अझै पुरा हुन्थ्यो भन्ने म भन्न चाहन्छु। र उपलब्धिहरू प्रधानमन्त्रीजीले सुनाइरहँदा तत्काल अस्पताल लगायत शिक्षण संस्था र अहिले भर्खरै माइतीघरै मण्डलामा हेर्नुभयो भने सहकारी पीडितहरू हाम्रो रगत चुसुला जसरी हरेक नेतालाई गाली गरेर बसिरहेका छन्। माननीय सदस्य श्री पदम गिरी। सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले मुलुकमा चाहिँ विकासको तुफानै आएको छ भन्ने कुरा राख्नुभयो। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँको सरकारले हिजो बेलुकासम्म पुँजीगत खर्च कति छ एकचोटि हेर्नुहोस्, जम्मा 42% पुँजीगत खर्च भएको छ। हामी देशमा विकासको तुफानै आएको छ भन्ने कुरा कसरी पत्याउने, यसको म जवाफ चाहन्छु सभामुख महोदय। त्यस्तै गरेर अर्को कुरा, उहाँले अर्थतन्त्रका सबै सूचकहरू सुधार भएर आयो, निकै राम्रो भएर आयो भनेर भनिरहनु भएको छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्नुहोस्, तपाईँको कार्यकालमा नेपाली युवाहरू दोब्बर सङ्ख्यामा नेपालमा रोजगारी नपाएर विदेशमा जान बाध्य भएका छन्। यस सन्दर्भमा तपाईँले के जवाफ दिनुहुन्छ सभामुख महोदय? अर्को राष्ट्रिय योजना आयोगलाई निकममा बनाउनु भयो, बजेट निर्माणको प्रक्रियामा कहीँ सहभागी हुनु भएन, यसको औचित्य के हो? यसको पनि म जवाफ चाहन्छु सभामुख महोदय। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई निकममा बनाइएको छ, कालो धन थुप्राएर बसेका व्यक्तिहरूका पक्षमा यो विभागले काम गर्ने स्थिति बनेको छैन। किन यसरी राख्ने काम गर्नुभयो, यसको पनि म जवाफ चाहन्छु। हस्, धन्यवाद। माननीय सदस्य श्री रघुजी पन्त। सभामुख महोदय मार्फत प्रधानमन्त्रीज्यूलाई केही प्रश्न सोध्न चाहन्छु, स्पष्ट गर्नुहोस् भन्ने चाहन्छु। 1. मुलुकको सर्वोच्च प्रशासनिक निकायको रूपमा रहेको प्रधानमन्त्री कार्यालय अझै कति व्यवस्थित छ, त्यो के तपाईँ त्योसँग सन्तुष्ट हुनुहुन्छ? 2. तपाईँले भारत भ्रमणको क्रममा इपिजी प्रतिवेदनलाई किन महत्त्व दिनु भएन? नेपाल सरकारको प्रधानमन्त्री रहेको तपाईँले इपिजी प्रतिवेदन कहिले बुझ्नुहुन्छ? 3. भारतको नयाँ संसद भवनमा लेखिएको मुराल नक्साबारे नेपालको प्रधानमन्त्रीको रूपमा तपाईँको भनाइ के हो? यस विषयमा तपाईँले भारतीय प्रधानमन्त्रीलाई के भनेर आफ्नो प्रतिक्रिया व्यक्त गर्नुभयो? 4. मुराल नक्साबारे नेपालको स्ट्यान्ड के हो? राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री कार्यालयमा रहेका अनावश्यक सल्लाहकारहरू हटाएर खर्च घटाउन प्रधानमन्त्रीले के कदम चाल्दै हुनुहुन्छ? सीमा समस्या समाधानको लागि तत्काल के पाइला चालिँदैछ, जानकारी दिइयोस्। धन्यवाद। माननीय सदस्य श्री प्रभु शाह। सम्मानीय सभामुख महोदय, वैदेशिक रोजगारमा ठगी कार्य बढ्दो छ, पीडितहरू न्याय पाउन सकिरहेको छैन। सम्मानीय प्रधानमन्त्रीले पीडितलाई क्षतिपूर्तिको कुरा गर्नुभयो। हामी जान्न चाहन्छौँ दोषीलाई के कति कारबाही भएको छ? भन्सार र राजस्वको सरकारी रकम कथित पुरस्कारको नाममा 40-45% पैसा व्यक्तिको खातामा गइरहेको छ। यसलाई रोक्न सरकारको योजना के छ जान्न चाहन्छौँ।
जनयुद्धका मृतकलाई शहीद घोषणा गर्दा सरकारले छानी छानी नाम घोषणा गरेको देखियो। थुप्रै नाम छुटेको छ। यसलाई समेट्न सरकारको योजना के छ जान्न चाहन्छौँ। मानव विकास सूचकाङ्कमा पछाडि रहेका प्रदेश, जिल्ला र पालिकालाई विशेष आर्थिक प्याकेजका कुरा उठाएका थियौँ। यसको सम्बोधन किन गर्नु भएन जान्न चाहन्छौँ। आवासको अधिकार मौलिक अधिकार हो। 75,000मा सुरक्षित आवास निर्माण सम्भव छ। यदि छैन भने मौलिक अधिकारको रक्षाको लागि सरकारले कसरी अगाडि बढिरहेको छ जान्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री राजेन्द्र प्रसाद पाण्डे। सभामुख महोदय, सबभन्दा पहिले त सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद। हामीले पटक पटक बजेट निर्माणमा सांसदहरूको भूमिका भएन भन्ने खालको कुरा उठायौँ। त्यो कुरालाई पछिल्ला वर्षमा, अब आउँदो वर्षमा त्यो कुरा सम्बोधन गर्नुभएको छ। अब माननीयले पत्र लिएर मन्त्रीका ढोका ढोका चार्नु पर्दैन जस्तो लाग्छ। सभामुख महोदय, जलाशययुक्त 1200 मेगावाटको बुढी गण्डकी र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल यो गेम चेन्जर प्रोजेक्टको यसको शिलान्यास कहिले गर्नुहुन्छ, डेट भनिदिनुहोस्। 753 स्थानीय सरकार, 7वटा प्रदेश सरकारमा छुट्टै बनिसक्यो हुनाले अहिले केन्द्रीय राष्ट्रिय योजना आयोगको बदलिएको भूमिकालाई पुनर्संरचना गर्ने बारेमा के योजना छ? धन्यवाद। माननीय सदस्य श्री सूर्यप्रसाद ढकाल। सम्माननीय सभामुख महोदय, 24वटा राष्ट्रिय गौरवका योजनाहरूमा व्यापक भ्रष्टाचार भइरहेको छ। 3 लाखमा सम्पन्न हुने योजनाहरू 3 करोड, 5 करोडमा सम्पन्न हुने योजनाहरूलाई 70 करोड र काठमाडौँ मधेसतराई फास्ट ट्र्याकमा टेन्डर गर्दा सेटिङको आधारमा टेन्डर गरिएको छ। प्याकेज नम्बर 3, प्याकेज नम्बर 5 र 6, प्याकेज नम्बर 8, 9, 10 यसको कागजपत्र उपलब्ध गराउन पर्छ भने पनि म उपलब्ध गराउने कुरा यहाँ जानकारी गराउन चाहन्छु। र राष्ट्रिय गौरवका योजनालाई तोकेकै समयभित्र सम्पन्न गर्न र त्यहाँ भएको भ्रष्टाचारलाई नियन्त्रण गर्न, रोक्न र कामलाई चुस्त र व्यवस्थित गर्न सरकारले के गरिरहेको छ म प्रश्न गर्न चाहन्छु। माननीय सदस्य श्री वासुदेव घिमिरे। सम्माननीय सभामुख महोदय, सरकारले निजी क्षेत्रलाई उत्साहित हुने खालको देखिने गरी कुनै योजना ल्याउन सकेन। थलिएको र निरुत्साहित भएको निजी क्षेत्रलाई नजरअन्दाज गर्दै जाँदा के मुलुकको अर्थव्यवस्थामा अपेक्षित सुधार होला? म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री रणकुमारी बलमपाकी मगर। सम्माननीय सभामुख महोदय, 2080 3 महिना 8 गते प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न सोध्ने कार्यक्रममा प्रधानमन्त्रीलाई 2 दिन अघि नै प्रश्न गएर उत्तर तयार हुन्छ, तर त्यहाँ बस्ने प्रश्नकर्ताले गरेको प्रश्नको उत्तर नभेटिनुले प्रधानमन्त्रीको सचिवालय विज्ञ छैन भन्ने देखिन्छ। तलब भत्ता मात्र खाएर बस्ने सल्लाहकार हटाई चुस्त र सानो सचिवालय बनाउन सरकारको सरकारको आर्थिक भार पनि कम हुने थियो भन्ने प्रश्न म सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीलाई सोध्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री भगवती चौधरी। सम्मान्य सभामुख महोदय, भर्खरै सम्मान्य प्रधानमन्त्रीज्यूले व्यापार घाटा कम हुँदै गएको कुरा राख्नु भएको छ। व्यापार घाटा भन्दा यहाँको निजी क्षेत्रदेखि र उद्योग धन्दा सञ्चालनमा लाग्नु भएको लगानीकर्ता पुरै निरुत्साहित छ। त्यसो भएको हुँदा अब यो व्यापार घाटा कम हुने कुरा मलाई लाग्छ यो रिपोर्टमा यो चालु अबको केही भएको होला, तर अहिलेको अवस्थामा यो निजी क्षेत्र पुरै हतोत्साहित छ अथवा निजी क्षेत्र चाहिँ प्रोत्साहन छैन। यसको विषयमा यो सँगसँगै मानव विकास सूचाङ्कमा चाहिँ पछाडि परेको जिल्ला तथा पालिकाहरूमा चाहिँ बजेटले प्रोत्साहन गरिने नीति तथा कार्यक्रममा ल्याइएको थियो, तर त्यस्तो उसमा मेरो जिल्ला पनि मेरो क्षेत्र पनि बोर्डर टाँसेको क्षेत्र छन्। त्यहाँ पर्यटकीय क्षेत्रदेखि पर्यटकीय गन्तव्यदेखि कृषि क्षेत्र अति फर्टाइल थियो, तर त्यहाँ बजेटहरू 1 लाख।
माननीय सदस्य श्री सराज अहमद फारूकी। सम्मानीय सभामुख महोदय, सम्मानीय प्रधानमन्त्रीज्यूसँग प्रश्न छ। बजेट पूर्णतः असन्तुलित साथै समावेशी नभएको प्रमाणित भएको छ। तसर्थ राष्ट्रिय गौरवको योजना र अनिवार्य दायित्व घटाई विनियोजन विधेयक संशोधन गरी बढी बजेट स्थानीय तहमा वितरण गरियोस्। माननीय सदस्य श्री रामहरि खतिवडा। सभामुख महोदय, मैले भूकम्प पीडितहरूलाई पहिलो किस्ता गइसकेको र दोस्रो र तेस्रो किस्ता जिल्लामा नपुगेको र घर बनाइसकेका घरहरूलाई असार मसान्तसम्म जान्छ भनेर प्रधानमन्त्रीले योभन्दा पहिले जवाब दिनुभएको थियो। अहिलेसम्म त्यो रकम गएन, त्यसको बारेमा प्रधानमन्त्रीको जवाब चाहन्छु। विदेशमा गएका युवाहरूलाई स्वदेशमै ल्याएर काम दिने वातावरण सिर्जना गर्ने के योजनाहरू छन्? अब खाडीमा भेटौँ होइन, स्वदेशमै रोजगारको तिर्सना मेटौँ भन्ने खालका योजनाहरू कसरी ल्याउँदै हुनुहुन्छ? र 753 स्थानीय तहमा कालो पत्रे सडक निर्माण गर्ने कार्यक्रम कहाँ पुगेको छ? यसै वर्षदेखि प्रारम्भ गर्न पहल अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्य श्री सञ्जय कुमार गौतम। सम्मानीय सभामुख महोदय, हाम्रो सम्मानीय सभामुखज्यू मार्फत प्रधानमन्त्रीज्यूलाई प्रश्न छ। यो बाढी पीडितहरूले, भूकम्प पीडितहरू सरहको हैसियत प्राप्त गर्नुपर्ने तत्कालीन प्रधानमन्त्री सदस्य सुशील कोइरालाको नेतृत्वमा नेपाल सरकारले नीतिगत निर्णय गर्यो, तर अहिले पनि बाढी पीडितहरूले न्याय पाएनन्। सम्मानीय सभामुख महोदय, मेरो यो जिज्ञासा छ। अर्को कुरा चाहिँ यो संवैधानिक आयोगहरू तत्कालीन प्रधानमन्त्री केपी ओलीजीको पालामा प्रधानमन्त्री कार्यालय अन्तर्गत गयो। यो विषयमा बारम्बार हामीहरूले सदनमा कुरा उठायौँ, अहिले पनि कुरा उठेको छ, सङ्केत प्रधानमन्त्रीज्यूले पनि गर्नुभयो। तर यो निकायहरूलाई किन प्रधानमन्त्री कार्यालय अन्तर्गत लैजानु पर्यो? र अहिले पनि तत्कालीन परिस्थितिमा सामान्य प्रधानमन्त्रीज्यू पनि यसको विपक्षमा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, मेरो स्मृतिले भनेसम्म। यो विषयमा चाहिँ गम्भीरतापूर्वक नेपाल सरकारले निर्णय गरोस् भन्ने चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री सूर्य थापा। सम्मान्य सभामुख महोदय मार्फत म सम्मान्य प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु। फुकोट कर्णाली र अरुण तल्लो आयोजना नेपालले आफै निर्माण गर्नुपर्ने अत्यन्तै कम लागतका सस्तो आयोजना हुन्, तर लगानी बोर्डलाई सामान्य छलफलसम्म गर्न नदिई किन नेपालको हित विपरीत भारतलाई सुम्पिएर आउनुभयो? यो राष्ट्रघात गर्नुभयो कि भएन? कालापानी, लिपुलेक र लिम्पियाधुराबाट भारतीय सेना फिर्ता गर्ने कुरा कहिलेदेखि गर्नुहुन्छ? मुरल नक्सामा समावेश रहेको लुम्बिनी र कपिलवस्तु हटाउने गरी भारत सरकारलाई कूटनीतिक नोट पठाउन किन रोक्नु भएको छ? कहिले पठाउनुहुन्छ? निर्वाचित सांसद र यो सम्मानित संसदको अपमान गर्ने गरी पक्षपातपूर्ण बजेट विनियोजन गरेका 3 जना पक्षपाती मन्त्रीहरूलाई कहिले बर्खास्त गर्नुहुन्छ? म सोध्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री बलराम अधिकारी। ज्यू, प्रधानमन्त्रीले सबै देश अब विकासको चरममा पुगिसक्यो, केही गर्न पर्दैन भन्ने अर्थमा भन्नुभयो। भर्खरै प्रधानमन्त्रीले यस वर्ष मलखाद सहज वितरण भएको छ, किसानहरूले प्राप्त गरेका छन् भन्नुभयो। हिजो मात्र विभिन्न जिल्लाका विभिन्न ठाउँमा घन्टौँ लाइन बसेर 5 किलो 10 किलो खाद बुझेर किसानहरू झोक्राउँदै गएका छन्। त्यसले किसानको खेती गर्न पुरा हुन्छ? प्रधानमन्त्रीज्यू, विभिन्न जिल्लाका कृषि सामग्री संस्थानमा सोद्धा मुलुकमा रहेको अहिलेको डिपोजिट खाद र भारतबाट ल्याउने भनिएको खादले 1/3 किसानलाई पनि पुग्दैन भनेर रिपोर्ट गर्छन्। यहाँले सोद्धा हुन्छ, अनि 1/3 किसानले खाद पाएर अरू किसानको खेती हुन्छ कि हुन्न? म प्रश्न गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री अर्जुन नरसिंह केसी। सभामुख महोदय, सर्वप्रथम त बजेट निर्माणमा देखिएको असन्तुलनलाई अब आइन्दा नदोरियोस् भन्ने दृष्टिकोणले प्रधानमन्त्रीले संसदको संलग्नताको जो कुरा गर्नुभएको छ त्यसको म हार्दिक स्वागत गर्छु। प्रधानमन्त्रीजीले यो वर्ष चाहिँ 78,000 टन मल आउँदैछ भन्नुभयो। हरेक वर्ष चाहिँ 5,40,000 न्यूनतम मेट्रिक टनको आवश्यकता पर्छ र गत वर्ष 3,40,000 मेट्रिक टन भन्दा बढ्ता आएन। गाउँ गाउँमा चाहिँ यो काला बजारियाले जति पनि मल बिक्री गर्न सक्छन्, तर अहिले
यो के अरे धानको सिजन छ, मकैको सिजन छ, गाउँ गाउँमा मलको हाहाकार छ। यो हाहाकार अर्को वर्ष हामीले भोग्नुपर्छ कि पर्दैन? अहिले अन्यत्र अरू विषय भन्दा म प्रधानमन्त्रीलाई खालि एउटै यो कुरामा विश्वस्त भएर जिल्ला जान पाइयोस्, 5 वर्षभित्रमा 58% विदेशी कृषिजन्य आयातको निर्यात भएको छ भने 5 खरब रुपियाँ चाहिँ नि यो माननीय सदस्य श्री बुद्धिमान तामाङ। सभामुख महोदय, म सभामुख मार्फत प्रधानमन्त्रीलाई निम्नलिखित प्रश्न हुन चाहन्छु। पहिलो कुरा, अहिलेसम्म स्थानीय तहमा जाने जो बजेट छ त्यो बजेट चाहिँ नै खालि जनसङ्ख्या आधारमा गएको छ। यसलाई चाहिँ यो भौगोलिकता र विकटता र जनसङ्ख्या तिनटैलाई चाहिँ नि हेरेर कहिलेदेखि यो तर्जुमा गर्न सकिन्छ? आगामी वर्ष हुन्छ हुँदैन? एउटा कुरा। दोस्रो कुरा, यो बुढी गण्डकी जो कुरा छ, यो 1200 जलाशय युक्त चाहिँ नि विद्युत छ, यसलाई कुन मोडेलमा यसलाई अगाडि बढाउनु खोजेको छ? यसको प्रश्न जवाब चाहियो। धन्यवाद। सदस्य श्री धवल शमशेर जवरा। सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीजीको कुरा पर्यटनको विषयमा सुन्यो, तर एउटा ठुलो सम्भावना बोकेको सुदूरपश्चिम मध्यपश्चिमको पर्यटनको विकासको क्रममा नेपालगञ्जबाट दिल्ली उड्ने उडानको सम्भावना मित्र राष्ट्र भारतले खोलेको छ। त्यसको विषयमा हाम्रो सरकारले केही पनि कदम चालेको छैन। र अर्को, पर्यटन विकासको पर्यटन कलेज नाथमको नगरपालिकाले जग्गा दिएको पनि विषयमा बजेट पनि हालिएको छैन। र कपास विकास समितिलाई खारेज गर्नेको मतलब त्यहाँ भएको जग्गा वितरण गरिदिने कार्यकर्तालाई र आफ्नो भोटरलाई भो भन्ने नेपालगञ्ज र बाँकेका जनताले र त्यो क्षेत्रका जनताले भनिरहेछ। कपास विकास समिति कुनै हालतमा खारिज हुनुहुन्न भन्ने हाम्रो सबैको माग छ। धन्यवाद। माननीय सदस्य श्री सुमना श्रेष्ठ। सम्मान्य सभामुख महोदय, विद्यार्थीहरूको रिपोर्ट कार्डमा फुल मार्क्स र पास मार्क्स हुन्छ। प्रधानमन्त्रीज्यूको रिपोर्ट कार्डमा कति अङ्क आयो त्यो जान्नको लागि चाहिँ नि जनता समक्ष सर्वे गर्नु पर्ला। फेल भइन्छ कि भन्ने डरले चाहिँ नि सर्वे नगर्ने कुरा नगर्नु होला। दोस्रो, प्रधानमन्त्री भनेको राष्ट्रको कप्तान हो, तर यही रोस्टमबाट हरेक मन्त्रीज्यूले बोल्दै गर्दा यहाँ सहकार्य र समन्वय राम्रो देखिएन, कमजोर देखियो। एक्जाम्पलको लागि माछामा भन्सार घटाइयो, तर कृषि मन्त्री भन्नुहुन्छ कर त मैले हेर्ने होइन, अर्थमन्त्रीज्यूलाई सोध्नु भन्नुहुन्छ। स्वास्थ्यमा दरबन्दी बढाइएन, तर सञ्चार मन्त्रालयमा भवन निर्माण र 28 करोड विज्ञापनको लागि दिएको छ। खानेकुरामा कर लगाइँदैछ, तर गरिबी निवारण मन्त्रालयसँग यो करले गरिब जनतालाई कस्तो मर्का पर्छ, कस्तो इम्प्याक्ट पर्छ भन्ने तथ्याङ्क छैन। त्यसकारण म सोध्न चाहन्छु, क्याबिनेटमा यो सहकार्य र यो समन्वय किन यति कमजोर? धन्यवाद। माननीय सदस्य श्री मनिष झा। सम्मानीय सभामुख महोदय, सैद्धान्तिक दस्तावेज र त्यसपछि हामीले नीति तथा कार्यक्रम सुन्यौँ र त्यसैको एक्सन प्लानको रूपमा यो बजेट आएको भनेर बुझ्छौँ हामी। प्रक्रियागत रूपमा त्यस्तै हुने हो। तर नीति तथा कार्यक्रममा राखिएको नेपाली विदेशमा भएको नेपालीले मतदान गर्न पाउने भन्ने कार्यक्रमको झल्को बजेटमा कतै पनि देखिएन। त्यो किन झुक्याइएको हो, किन ठगिएको हो, त्यो बुझ्न सकिएन। अर्को, आत्मनिर्भरताको कुरा गर्नुहुन्छ, तर आत्मनिर्भर हुँदै गर्दाखेरि आत्मनिर्भर भइसकेको कुखुरा र माछा लगायतको क्षेत्रमा किन आयातमा शुल्क हटाइएछ, कर हटाइँदैछ, त्यो बुझिएन। प्रधानमन्त्रीज्यू तेस्रो पटक प्रधानमन्त्री कार्यालयमा पुग्नु भएको 213 दिन भयो आज, र यो आर्थिक सूचकहरूले पनि देखाउँछ कि उहाँले जस्तो परिकल्पनाहरू, जस्तो योजनाहरू देखाउँदै हुनुहुन्छ त्यो कार्यान्वयन भइराखेको छैन यो 213 दिनमा। त्यसैले उहाँको आशयलाई पत्याउने आधार। माननीय सदस्य श्री ईश्वर बहादुर रिजाल। सम्माननीय सभामुख महोदय, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा राष्ट्रिय अनुसन्धान विभाग, राजस्व विभाग र सम्पत्ति शुद्धिकरण विभाग त्यसको ग्राभिटीलाई हेरेर प्रधानमन्त्रीको मातहतमा प्रधानमन्त्रीको कार्यालयमा राखियो। त्यो राख्दाखेरि त्यतिखेर विपक्षका साथीहरूले केपी ओली सर्वसत्तावादी भएको ठुलो आरोप लाग्यो।
तर अहिले ती विपक्षी साथीहरू अहिले सत्तामा हुनुहुन्छ। त्यसकारण हिजो लगाइएको आरोप मिथ्या थियो भन्ने पुष्टि भयो। त्यो हिजोको त्यो विरोध यता संसदको रेकर्डमा होला, त्यो हटाउने बेला भनेर म सभामुख मार्फत प्रधानमन्त्रीलाई प्रश्न गर्छु। माननीय सदस्यहरू, विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालय एवं कार्यालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2080 साल असार 8 र 10 गते छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूलाई मात्र स्पष्टीकरणमा सहभागी गराइएको बेहोरा म जानकारी गराउँछु। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, मलाई फेरि स्पष्टीकरणका लागि प्रश्न सोध्ने सबै मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु। पहिला हाम्रो मान्य प्रेम सुवालजी, जो हरेक विषयमा आफ्नो धारणा बडो जोडदार ढङ्गले राख्ने गर्नुहुन्छ। उहाँले प्रतिरक्षा विश्वविद्यालयको बारेमा, खोप विश्वविद्यालयको बारेमा, कालापानी र युवाहरूको बारेमा प्रश्न राख्नु भएको छ। प्रतिरक्षा विश्वविद्यालयको बारेमा अध्ययन भइरहेको छ, त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने सैद्धान्तिक सहमति छ। खोप विश्वविद्यालयको बारेमा मैले भनेको छु र यो पटक त्यसलाई अगाडि बढाउन आवश्यक तयारी गरिँदैछ। मैले कालापानी, लिपुलेक, लिम्पियाधुराको बारेमा धेरै पटक यस सम्मानित सदनमा कुरा राखेको छु र पहिलो पटक भारत भ्रमणको बेलामा भारत सरकारका प्रधानमन्त्रीले सीमा समस्या हल गर्ने बारेमा निकै सकारात्मक कुरा राखेको पनि जानकारी भइसकेको छ र यसलाई छिटै समाधान गर्ने पहल गरिँदैछ। युवाहरूलाई रोजगारी दिने विषयमा सरकार गम्भीर छ र त्यसको तयारी गरिरहेको छ। अर्को मान्य अमरेश कुमार सिंहले राख्नु भएको छ, रणनीतिक सडकहरू अन्यत्र 1-1 करोडको भए, सुर्खेतमा मात्रै एउटैमा 10 करोड कसरी गयो भन्ने कुरा। अब यो प्रश्नको उत्तर सायद अर्थमन्त्रीजीले दिइसक्नु भयो होला या दिनुहुनेछ। मलाई चाहिँ किन गयो भनेर मैले उत्तर दिन सक्ने सायद मेरो त्यति जानकारी पनि छैन। म प्रश्न भन्न चाहन्छु। अब प्रधानमन्त्री कार्यालयमा सचिवहरू चाहिँ उत्साहित हुनुपर्ने ठाउँमा झोक्राएर बस्ने स्थिति छ भन्ने कुरामा प्रधानमन्त्रीको रूपमा मेरो ध्यान गएकै छ र त्यसलाई कसरी सुदृढ गर्ने भन्ने बारेमा छलफल भएको छ। सम्भवतः केही समयभित्रै त्यो संरचनालाई बदलिन्छ। सार्वजनिक जग्गाको बारेमा मैले अघि नै कुरा राखिसकेको छु। अर्को मान्य रवि लामिछानेले राख्नु भएको छ, कुरा त आयो तर स्वास्थ्य सम्बन्धी पनि भर्खरै अस्पतालमा जनताले प्रत्यक्ष पायो के भनेर राख्नु भएको छ। पहिलो कुरा त म मान्य सदस्यलाई के भन्न चाहन्छु भने मैले प्रस्तुत गरेको कुरामा सबै चिज ठिकठाक भइ नै सक्यो भन्ने अर्थमा बुझ्न हुँदैन, गर्न अझै धेरै बाँकी छ। तर म के भन्न चाहन्छु भने भर्खरै वीर हस्पिटलमा 700 बेड गरिब निमुखाहरूको लागि निःशुल्क गर्ने निर्णय भएको छ। यो प्रत्यक्ष जनताले तत्कालै पाएको कुरा हो। अरू यस्तै कामहरू पनि अगाडि बढ्दैछन्। अर्को मान्यले राख्नुभयो, एउटा पुस्ताले यो देखेन भन्दा नदेखेर भएको फाइदा पनि जोड्नुहोस् भन्नुभएको छ। त्यसको लागि धन्यवाद, त्यो जोड्नु उचितै हुन्छ भन्ने लाग्छ मलाई। अब मान्य पदमगिरीले देशमा विकासको तुफानै आए जस्तो गरी प्रस्तुत हुनुभयो। मैले तुफानै आइसक्यो भनेकै होइन। हामी सबैले दृढ इच्छा शक्तिका साथ
सुशासन र विकासको निम्ति काम गर्ने हो भने असम्भव छैन भन्न खोजेको हो। मैले निराशा र कुण्ठा होइन, अविश्वास र आशंका होइन, विश्वास र दृढताको निम्ति अपिल गरेको हो। तुफान आइसकेको छैन, तर मलाई के लाग्छ भने अहिले जसरी काम सुरु भएको छ, त्रिदेशीय साझेदारी 10,000 मेगावाट 10 वर्षमा या अरू थुप्रै कामहरू जसरी सुरु भएका छन् त्यो अगाडि जाने हो भने तुफान आउन चाहिँ सक्छ नेपालमा छिटै। योजना आयोगको बारेमा हामीले के भनेका छौँ भने योजना आयोगलाई अझ प्रभावकारी बनाउने बारेमा राजनीतिक तहमा पनि र सरकारमा पनि नयाँ छलफल हुनुपर्छ भनेर हामीले छलफल सुरु गरेका छौँ। मान्य रघुजी पन्तले तपाईँ सन्तुष्ट हुनुहुन्छ प्रधानमन्त्री कार्यालय सचिवालय यो सबैबाट भन्नुभएको छ। म सन्तुष्ट वास्तवमा छैन र अब सन्तुष्ट हुनको निम्ति केही नयाँ गर्न चाहेको छु। रघुजी पन्त जस्ता मान्य सदस्यहरूले राम्रो सुझाव दिनुभयो भने म पालन गर्छु। इपिजी प्रतिवेदनको बारेमा चाहिँ यो पटक मैले आफ्नो ढङ्गले छलफल अगाडि बढाएको छु र मलाई विश्वास छ केही समयभित्रै यो बुझ्ने काम हुन्छ भन्ने मलाई त्यो विश्वास बोकेर आएको छु मैले। तर म मान्य सदस्यलाई के भन्न चाहन्छु भने अघि पनि त प्रधानमन्त्री हुनुहुन्थ्यो, अघि पनि त सरकार थिए, उहाँहरूले सबै भ्याइदिएको भए त मैले गर्नै पर्दैन थियो नि। वैदेशिक रोजगारीको विषयमा धेरै ठगी भएको छ, त्यसलाई चाहिँ दोषीलाई कारबाही गर्न पर्यो ठगहरूलाई भन्ने सुझाव मान्य प्रभु शाहले राख्नु भएको छ। त्यसलाई पनि मान्य सदस्यहरूले ठोस रूपमा राखिदिनु भयो भने सरकार ठगहरूलाई कारबाही गर्न तयार छ। शहीदहरूको नाम छुटेको छ भन्ने कुरा साँचो हो र छुटेकाहरूलाई संलग्न गराउने नीतिगत निर्णय सरकारको भइसकेको छ। आवासको विषयमा पनि मैले राखिसकेको छु। मान्य राजेन्द्र पाण्डेले बुढी गण्डकी परियोजनाबारे कहिले ठोस रूपमा चाहियो भनेर अलि जोड दिएर राख्नु भएको छ। मैले यसै महिनाभित्र बुढी गण्डकी परियोजनालाई अगाडि बढाउनको निम्ति कार्यालय उद्घाटन गर्ने र शिलान्यास प्रक्रिया पनि सम्पन्न गर्ने भनेर मैले सम्बन्धित अधिकारीलाई भनेको छु। मलाई विश्वास छ यसै महिनाभित्र बुढी गण्डकी परियोजना अगाडि बढाउने नयाँ कार्यालयको उद्घाटन हुन्छ। मैले भन्ने त्यही हो। अर्को निजगढ एयरपोर्टको बारेमा मैले धेरै पटक यस सम्मानित सदनमा राखेको छु। हामीले जो फास्ट ट्र्याक निर्माण प्रक्रिया अगाडि बढेको छ त्यो फास्ट ट्र्याक चाहिँ निजगढ एयरपोर्टसँग लिङ्क गरेर अगाडि बढाइएको हो। त्यसकारण निजगढ एयरपोर्टलाई यथाशीघ्र अगाडि बढाउन सरकार प्रतिबद्ध छ। अर्को मान्य सदस्य सूर्य ढकालले ठुला आयोजनाहरूमा भ्रष्टाचार भएको कुरा र त्यो लागत बढ्दै गएको कुरा राख्नु भएको छ। त्यो हामी सबैको निम्ति गम्भीर चासो र चिन्ताको विषय हो। फास्ट ट्र्याकको विषयमा पनि उहाँले त्यो विषय राख्नुभयो। फास्ट ट्र्याक राष्ट्रिय गौरवको आयोजना र महत्त्वपूर्ण रणनीतिक आयोजना पनि हुनुको नाताले मैले प्रधानमन्त्रीको रूपमा त्यसको अवलोकन मन्त्रीहरू समेत सम्बन्धित अधिकारीहरू समेत लिएर गएर अवलोकन गरेँ। त्यहाँका इन्जिनियरहरूका नेपाली सेनाका प्रमुख समेत सबै पदाधिकारीहरूका कुराहरू पनि सुने। पक्कै पनि त्यो सुरुमा चाहिँ जो लागत अनुमान गरिएको हो त्योभन्दा बढेको चाहिँ छ। कामको प्रगति पनि जसरी अपेक्षित हो त्यसअनुसार भएको चाहिँ छैन। तर उहाँहरूले दिएका तर्क हेर्दा केही तर्कहरू चाहिँ फेरि तथ्यसङ्गत छन्। किनभने कोभिड-19 का कारणले झन्डै 2-2.5 वर्ष त काम अगाडि बढ्नै सकेन। त्यसले गर्दा पनि लागत बढेको हो भन्ने कुरामा केही तथ्य छ। तर पनि म यो तर्क गरेर राष्ट्रिय गौरवका आयोजनाहरूको काम ढिलो हुने, त्यहाँभित्र हुने व्यथितिहरूलाई रोक्ने कुराको आवश्यकताबारे म पन्छिन हुँदैन भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र अब
आजदेखि मैले भने अरू राष्ट्रिय गौरवका आयोजना पनि एक्सन रुम सिंहदरबारबाटै अवलोकन गर्ने, सिधा निर्देशन दिने, कहाँनिर व्यथिति भएको छ त्यसलाई इङ्गित गर्ने कामको सुरुवात गरिएको छ र मलाई विश्वास छ क्रमशः यसले संस्थागत रूप लिन्छ र राष्ट्रिय गौरवका आयोजनामा हुने ढिलासुस्तीहरू र त्यहाँ देखा पर्ने व्यथितिहरू नियन्त्रण गर्दै लान सकिन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। त्यस्तै मान्य वासुदेव घिमिरेले निजी क्षेत्रलाई नजरअन्दाज गरियो भन्ने कुरा राख्नु भएको छ। मैले प्रधानमन्त्रीको हैसियतमा सबभन्दा पहिलो निर्णय नै सार्वजनिक र निजी क्षेत्रको सहकार्यलाई उच्च प्राथमिकताको साथ राखिएको छ र अहिलेको बजेटमा पनि निजी क्षेत्रले धेरै कुरा सकारात्मक आएका छन्। केही कुरा अझै त्यसलाई मिलाउन पर्छ भन्ने सुझावहरू दिएको पनि मैले सुनेको छु। फेरि पनि निजी क्षेत्रलाई विश्वासमा नलिइकन र निजी क्षेत्रलाई विकास प्रक्रियामा सामेल नगरिकन देशले आर्थिक प्रगति गर्न सक्दैन भन्ने कुरामा सरकार प्रष्ट छ र त्यो वातावरण बनाउन कोसिस भइरहेको छ। त्यसै गरिकन बलमपाखी मगर मान्नेले